एस जिन प्राप्त शुद्ध दोरी को तेल धारा मुठच टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा नमस्कार दर्शक आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी जना राजनीतिज्ञ पूर्व मन्त्री गोपाल किराँतीसँग विशेष कुराकानी गर्छौँ जी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो प्रचण्डपछि तपाईँ तर तपाईँ कहाँ हुनु चाहन्छ जनताले बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुग्नुभयो नि तपाईँ अहिले म खास गरी पूर्वी नेपालमा जारी पहिचान आन्दोलनमा सहयोग गरिराखेको छु एक वर्ष पुग्न लाग्यो त्योभन्दा पहिला जो पुनर्गठन गरेका थियौँ हामीले नेकपा माओवादी केन्द्र अदालतले अत्याचारपूर्ण ढङ्गले चाहिँ प्रचण्डलाई बुझाइदियो ब्रान्डिङ प्रचण्डको नाउँमा भएको उहाँहरूले त विघटन गर्ने जानुभयो हामीले पुनर्गठन गऱ्यौँ निर्वाचन आयोगमा नाम चिन्ह जम्मै लियौँ हामीलाई नसोधिकन सर्वोच्च अदालतले चाहिँ उता बुझाइदियो त्यसमा पनि केही भन्नु तपाईँलाई के सोध्यको पार्टी हो र माओवादी केन्द्र प्रचण्डको पार्टी होइन निर्वाचन आयोगको औचित्य के भन्ने हुन्छ फेरि पनि यो राजनीतिक प्रश्न हामी उठाइराखेका छौँ कानुनी रूपमा हामीले सक्ने कुरा भएन र मैले भन्दै थिएँ ब्रान्डिङ अब खाओवादी चरित्रकै रूपमा पनि प्रचण्डको नाउँमा भयो त्यसपछिबाट हामीले पुनर्गठन गऱ्यौँ अर्को पुनर्गठन माओवादी कम्युनिस्ट पार्टी नेपाल जसको महासचिव रामनारायण पालजी हुनुहुन्छ र म अहिले त्यसमा छैन उहाँलाई जिम्मा दिएर म पूर्वको आन्दोलनमा सहयोग गरि अहिले म छु त पूर्वको आन्दोलनमा सघाइँदैछ पहिचान र चाहिँ समाजवादको मुद्दा उठाउने प्रकारको एउटा राजनीतिक मोर्चा निर्माण सम्बन्धमा हामी छलफल गरिराखेका कस्तो किसिमको राजनीतिक मोर्चा समाजवादी मोर्चामा प्रचण्डको मोर्चामा त्यो त चाहिँ खाओवादी मोर्चा भयो समाजवादलाई बदनाम गर्नको निम्ति बनाइएका चाहिँ नि के भनेदेखि चाहिँ नि अब बनाइएको खाओवादी मोर्चा भयो हामीले देशभक्त समाजवादी मोर्चा भन्ने प्रस्ताव गरेका छौँ तर त्यसमा चाहिँ अझै अब काम कुराहरू चाहिँ बाँकी छन् र त्यसको त्यो प्रस्तावित देशभक्त समाजवादी मोर्चाको चाहिँ म अध्यक्ष छु जसमा रमेश सुनवारजी हामी छौँ यो पर्याप्त छैन अरू साथीहरूसँग छलफल भइराखेको हुनाले त्यसलाई अगाडि राखिरहन नपर्ला भन्नु ठानेको त्यसो अब तपाईँले कुनै पनि छ नि पार्टीमा लागेर नीतिगत रूपमा वैचारिक रूपमा राजनीति नगर्ने होइन धेरैभन्दा गर... पनि हिजो किराँत वर्कर्स पार्टी थियो प्रचण्डहरूसँग मिलियो केही पहिचानको मुद्दामा सहमति भइसकेपछि यो उहाँहरूले छोडेर जानुभयो छोडेर गइसकेपछि पुनर्गठन गऱ्यौँ राख्न परेन र अब हामीले चाहिँ नि तपाईँको तिनवटा कुराहरू अहिलेसम्म तपाईँ कतिवटा पार्टीमा आबद्ध रहनुभयो नेपालको इतिहासमा अब पन्ध्र पहिला चाहिँ नि अब किराँत वर्कर्स पार्टी त्योभन्दा पहिला एउटा मोर्चा थियो र प्रचण्डसँग पन्ध्र वर्ष त्यहाँ नाम फेरिएकोमा त चाहिँ म जिम्मेवार छैन नेकपा माओवादी एकीकृत माओवादी माओवादी केन्द्र जो हुँदै आयो त्यसपछिको हकमा चाहिँ प्रचण्डसँग पन्ध्र वर्ष बिताउनु भयो गर्नु के पाउनु हो के भन्ने साठी सालदेखि चाहिँ चौ चौहत्तर साल अन्तसम्म पन्ध्र वर्ष केन्द्रीय समितिमा हामी सँगै काम गऱ्यौँ ए खास गरी पहिचान मुद्दा छोडेर उहाँहरूले गइसकेपछि अब के गर्ने भन्ने सम्बन्धमा पहिचानसहितको समाजवादीहरूको राजनीतिक मोर्चा निर्माण गर्नुपर्छ तेस्रो जनआन्दोलनको तयारी गर्नुपर्छ र संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने सम्बन्धमा हामी छलफल गरिराखेका छौँ र केही के दिनमा चाहिँ हामी एउटा निष्कर्षमा पुग्छौँ होला भन्न जान्छौँ निष्कर्षमा तपाईँ पुग्नु समाजवादी मोर्चाको उचित छैन यसो छैन नेतृत्व मोर्चामा हुनुहुन्छ त उपेन्द्र यादव पहिचानवादी नेता मोर्चामा उहाँहरूको धेरै टिप्पणी नगरौँ हिजोका माओवादी नेताहरू सबै खाओवादी भए माओवादी सबै खावादी खावादी कसरी जस्टिफाई गर्छ एक दुई त्यो समाजवादी मोर्चा चाहिँ खावादी मोर्चा हो वस्तु त भोलि अझै प्रमाणित हुँदै जाने हुन्छ फेरि पनि समाजवाद त हामीले चाहिँ कार्यभार अख्तियार गर्नै पर्यो नेतृत्व विप्लव भएको मोर्चा कसरी खावादी भयो तपाईँले चिनेको विप्लव अब चिनेको विप्लव साथी कमरेड तै पनि धेरै नभनौ भन्नुहोस् न जनतालाई भन्न सक्नुहुन्छ त्यसतर्फ बढी उहाँहरूलाई फेरि त्यो अदालतमा चाहिँ पक्राउ के के भन्ने छ यसो दुःखको बेला हाम्रा चाहिँ नि भारी असहमतिहरू छन् उहाँप्रति भारी टिप्पणी टिप्पणीहरू छन् टिप्पणी दुःखको बेला चाहिँ बढी घोषबेस नगरौँ भन्ने अब सैद्धान्तिक रूपमा अलिकति भन्दाखेरि चाहिँ संविधान सभाबाट संविधान निर्माणको नीतिमा देश जनता कार्यकर्ता जम्मैलाई होम्ने अनि त्यो नीति छोडेर चाहिँ भाग्ने वैर्य र विप्लवहरूले चाहिँ यो वाम विसर्जनवादी तपाईँको रवैया अप्नाउनु भयो उहाँहरूलाई पनि दुःख पाउनुभयो हामीलाई पनि दुःख दिनुभयो देशले दुःख अहिले जो पाइराखेको छ वाम कोणबाट उहाँहरू जिम्मेवार हुनु त्यसो अहिलेको अवस्थामा हाम्रो देशमा कम्युनिस्टहरू खास को त चौहत्तर पचहत्तर सालतिर यद्यपि हाम्रा चाहिँ मिलिराखेका छैनन् थुप्रै कुरा आहुतीजीले कम्युनिस्टहरू छन् व्यक्तिगत रूपमा पार्टी चाहिँ छैन भन्नुहुन्थ्यो अहिले आइपुगेर आए म त्यसमा सहमति गर्छु न नेपालमा पुँजीवादी छन् न साम्यवादी नै छन् यी सबै चाहिँ खोलओेर हिँडेका यी बदमासहरूलाई अब ढ्याङ्ग्रो ठटाएर लखेट्नुपर्छ लखेट्न सक्नुहुन्छ उनीहरूसँग सत्ता छ उनीहरूसँग शक्ति छ <laughs> उनीहरूसँग <उनेर्शन शक्ती चा। laughs> साधन <सादन्द> र स्रोत छ <laughs> उनीहरूसँग पैसा छ तपाईँसँग के छ गोपाल ऐतिहासिक भौतिक बात भनेर हामी बुझ्छौँ राणा शासनसँग एक सय चार वर्ष यिनीहरूभन्दा सम्पूर्ण कुरा थियो पञ्चायती कालमा पनि सबै पञ्च नेपाली सबै नेपाली पञ्च रेडियो नेपाली गीत मैले बहुत सुने त्यसको विरुद्धमा हामी थियौँ अहिले राणा शासन पनि छैन पञ्चायती व्यवस्था पनि व्यवस्था पनि छैन निर्दलीय व्यवस्था पनि छैन राजतन्त्र पनि छैन र यी यी चाहिँ के भन्दा रड्डीहरूसँग सधैँ हुन्छ भन्ने सुनिश्चित छैन

त्यसमा व्यक्तिगत रूपले चाहिँ नि मार्क्सवादी हुन पाउने पुँजीवादी पनि हुन पाउने यस्तो प्रकारको गर्नुपर्ला भनेर हामी छलफल गरिराखेका छौँ तर ज जसले कम्युनिस्ट खोल चाहिँ नै ओढेर हिँडेका छन् यो चाहिँ नि यो बाघको छाला ओढेको बुवासो भनेर चाहिँ छ्यालिस सालको आन्दोलनको बेला चर्चा चलेको थियो ओली प्रचण्ड सबै त्यही हो बाबुराम त कम्युनिस्ट विरोधी भइहाल्नुभयो बाबुराम भट्टराई त कम्युनिस्ट शब्द भन्नै रुचाउनुहुन्न पछिल्लो समय कम्युनिस्टको कुरै नगरोस् भन्नुहुन्छ त्यसो हुनाले त्यसै त्यसो हुनाले चाहिँ कम्युनिस्ट खोल खोलोडेका लोकतन्त्र अब के भनेदेखि यो यो उधार पुँजीवादको नारा दिएका यी सबै चाहिँ नै खाओवादी हुन् त्यो भेडाको छाला ओढेका कि के जति भन्ने चाहिँ नि स्यालको छाला छाला ओढेका बुवासोहरू हुन् मनसाप्राहरू हुन् यिनलाई तह लगाउन सकिन्छ ढेङ्ग्रो ठटाएर चाहिँ नि थाल ठटाएर ढेङ्ग्रो पनि धेरै ठुलो होला तपाईँसँग त्यो किसिमको हैसियत छ नेपालको छ नि शीर्ष नेतालाई थर्काउने थाल ठटाएर था जनताले निर्माण प्रचण्डलाई केपी शर्मालाई ने। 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 ने नेपाललाई बाबुराम <laughs> थर्काइदिने उहाँहरू आफै चाहिँ पाखा लाग्दै हुनुहुन्छ प्रधानमन्त्री भएर ठुलो पार्टीको चाहिँ नि अब ठुलो सांसद धेरै सांसदहरूको पार्टीको नेता हुँदैमा भइँदैन मैले भने राणा शासन र पञ्चायती व्यवस्था हाम्रो देशमा काफी उदाहरण छ त्यसो हुनाले जब जनविरोधी बन्दै जान्छ दल र त्यसका नेताहरू तिनीहरूको के भनेदेखि अन्त्य अवश्य अवसान अवश्यभावी छ र जनपक्षीय शक्तिहरू भोलि स्थापित हुन्छन् पुनर्स्थापित हुन्छन् र नयाँ राजनीतिक शक्ति नयाँ शक्ति भन्दा फेरि बाबुराम भइहाल्ला नयाँ राजनीतिक शक्ति निर्माणको निम्ति हामी प्रयत्न छौँ प्रयत्नरत छौँ यस अर्थले कि कोशी नाम खारेज आन्दोलन पूर्वमा भइराखेको छ र त्यसको रक्षाको बा रक्षा र विकासको लागि जनताले साथ दिएर नि कोसी प्रदेशको नाम खारेज गर्न ना सकिन्छ हिजो यिनले कुरा नबुझेर चाहिँ अब साथ दिएनन् अब बुझ्दैछन् बलिदान चाहिँ नि भइराखेको छ लाजेहाङजीको बलिदान भयो होनहार युवा चालिस बयालिस वर्षको उहाँ मारिनुभयो थुप्रै साथीहरू घाइते हुनुभयो भर्खरै मात्रै गणतन्त्र नेपालको हिरासतमा छ दिन म खोटाङमा बसेर चाहिँ नि भर्खरै तपाईँसँग आइपुग्दैछु किन हिरासतमा पर्नुभयो जसले बयासीजना सांसदहरूले कोशी नाम चाहिँ नि मा हस्ताक्षर गरे जुन चाहिँ कोशी नामको पक्षमा कसैले मत मागेको पनि थिएन गत वर्ष निर्वाचनमा कसैले दिएको पनि होइन र त्यसमा चाहिँ बयासीजनालाई चाहिँ नि हामीले कालो झन्डा देखाउने नजिकै भेटियो भने कालो मुसो दलिहाल्ने यो सङ्घर्ष समितिको नीति रहिआएको छ तर पछिल्लो समय खड्ग खड्गओलीजीले चाहिँ तपाईँको हामीलाई आतङ्ककारी भन्नुभयो अपराधी भन्नुभयो महेश बस्नेतजी धरान पुगेर चाहिँ नै तेरो बाउको वीरता हो यो प्रदेश तेरो आमाको दाइजो हो भन्नुभयो र बयासी प्लस चाहिँ नै तिनलाई चाहिँ हामीले कालो धन्दा देखाउने विरोध प्रदर्शन गर्ने कालो बंस बल्ने अब सक्यो भनेदेखि गाउँघरमा चाहिँ सार्वजनिक कार्यक्रममा आउन नदिने यही अन्तर्गत चाहिँ नै हामीले कार्यक्रम गऱ्यौँ घुर्मीदेखि चाहिँ चिवा भन्ज्याङसम्म तपाईँ प्रवेश नगर्नुहोस् सात हजार प्रहरीको बलमा प्रचण्ड र चाहिँ नारायण काजीले चाकडी गर्नुभयो खड्ग प्रसाद ओलीको त्यसरी सक्नुभयो तर घुर्मीदेखि पूर्वको हकमा चाहिँ फुर्ती गर्ने ठाउँ उहाँहरूको रहेन हामीले सक्ने हामीले गऱ्यौँ उहाँहरूले सक्ने उहाँले गर्नुभयो खुलमखुला पुगेर त मुर्की खानुभयो अरुणको लेगुवामा र चाहिँ नि के भन्दि पाँच थरको फिदिमबाट माथि हिँड्न सक्नु भएन र उहाँ चाहिँ तपाईँको चाहिँ नि हेलिकप्टर चढेर जानुभयो ओखोलढुङ्गा खोटाङ भोजपुरको स्थिति पनि त्यही हो र यसमा चाहिँ नि हाम्रो बन्दको आह्वान थियो र त्यो बन्दको आह्वान कार्यान्वयन गर्ने क्रममा अस्ति छब्बिस गते यो मङ्सिर छब्बिस गते खोटाङको हलिसिया म पक्राउ परेँ पैँतिस वर्षपछि ओलीसँग चाहिँ उहाँले चाहिँ हामीलाई जो अपराधी भन्नुभयो आतङ्ककारी भन्नुभयो त्यसो भन्न पाइन्छ छैन नि गोपाल उहाँहरूले चुनावमा चाहिँ नमागेको नभनेको त कोशी प्रदेश नाम चाहिँ किन थुपार थोपार्नु तर त्यसै उहाँहरूले दमन सुरु गर्नुभयो प्रतिवाद हुँदै प्रतिरोधको आन्दोलन छ र शान्तिपूर्ण छ त्यस कारणले निषेध गर्ने जनताको अधिकार छ जनताको अधिकार छ निषेध गर्ने किन भन्नु होला भने तर नेपालको संविधानले ने कुनै पनि व्यक्ति वा संस्था वा पार्टीलाई निषेध गर्ने अधिकार दिएको छैन नि अव्यक्ति स्वतन्त्रको तपाईँ पक्षपाती हो नि संविधानको चाहिँ त्यो असाध्यै ठुलो जघन्य कमजोरी छ जस्तो कि जनयुद्धको बेला घोषणा गरिएका गण विभिन्न गणराज्य सरकारमध्ये किराँत गणराज्य सरकारको प्रमुख हो यो गोपाल किनाती त्यो बेला हामीले के गरियो त्यहाँ त अझै पुग्न बाँकी छ र त्यहाँ पुग्नुपर्ने परिस्थिति ओलीजीहरू निर्माण गर्दै हुनुहुन्छ र त्यो परिस्थिति के भनेदेखि चाहिँ नि अङ्ग्रेजीमा भन्दा ह्यान्डल गर्नुको निम्ति हामी तयारी गरिरहेछौँ तर ओलीजीहरूले तपाईँलाई झप्पड हान्नुभयो थप्पड हान्नुभयो र ओलीजीहरू आफ्नो कार्यक्रम गर्न सफल हुनुभयो नि त त्यसमा तपाईँहरू बस्नु पर्यो अब पहिला कार्यक्रम गरेर म भन्दा जेठो बाँ पहिल्यै बस्नुभयो अलिक कान्छ उनीहरूले भर्खर बसिँदैछ अब नयाँ पुस्ताकाहरू बस्दैछन् र उहाँहरूको पालो गुज्रिँदै गयो अब हाम्रो पालो सुरु हुँदै आयो एमाले पार्टी भनेको पहिचानवादीहरूको पार्टी हो भनेर ओलीजीले भन्नुभयो नि त पाथरमा पुगेर अब त्यो दार्चुलामा के भन्नुभयो पहिचानवादीहरूलाई लल्कार्नुभयो त्यहाँ त डरले यसो नभन्दाखेरि चाहिँ सबै गुम्ने भयो भनेर चाहिँ होला त्यसो हुनाले पहिचानवादी भने के पहिचानवादी त्यसो हुनाले दलहरूसँग सङ्घर्ष समिति जो प्रदेश एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति छ त्यसको म एकजना सदस्य हुँ सङ्घर्ष समितिको तर्फबाट एमाले काङ्ग्रेस माओवादी केन्द्र अरू दलहरूलाई भन्नु केही पनि छैन बयासी प्लस तिनसँग हाम्रो आपत्ति हो होइन पहिचानवादीहरूलाई छ नि आजको दिनमा किन अधिकार चाहियो तपाईँहरूको आन्दोलन किन र लागि संविधानको व्यवस्था कार्यान्वयन गर्नको लागि संविधानमा के भनिएको छ भने नेपाल एक बहुजातीय बहुभाषिक बहुसांस्कृतिक तथा भौगोलिक विविधता भएको मुलुक हो भनेर नेपालको परिचय बोलिएको छ त्यस अनुसारको राज्य संरचना हुनुपर्छ कि पर्दैन हाम्रो आन्दोलनको माग हो हुनुपर्छ बहुजातीय राज्य संरचना हुनु पर्यो बहुभाषिक राज्य संरचना बहुसास्कृतिक राज्य संरचना कोशी गण्डकी कर्णाली यो मण्डले नामको चाहिँ प्रदेशहरू राखेर चाहिँ संविधानको चाहिँ प्रत्याभूति भयो कारणवन भयो भयो त्यसो हुनाले संविधानको जो चाहिँ स्पिरिट छ चा, त्यो अनुसारको गरियोस् भन्ने चाहिँ नि हाम्रो आन्दोलनको माग हो फुल्झदै हुनु छ यहीँनिर उहाँहरू समाप्त चाहिँ हुने चा। हुन्छ त्यसो भए पहिचान विरोधीहरूलाई तपाईँले निमिटान पार्न सक्नुहुन्छ हामी सहयोग गरिराखेका छौँ जनताले निमिटान नपार्छन् किनभने जनता पहिचानको पक्षमा देखिएन नि पछिल्लो समय

भन्ने नीतिमा हामी छौँ प्रयास त अब कराइ लगाइयो चाहिँ बाध्य बनाइयो भनेदेखि चाहिँ अहिले प्याले प्यालेस्टाइन र चाहिँ त्यो के भनेदेखि इजरायलको जो लडाइँ छ पहिचानको आन्दोलन भन्दाखेरि त्यो हो नि त त्यहाँसम्म पुग्नु नपरोस् शान्तिपूर्ण ढङ्गले संविधानको जो जसको आन्दोलन नेपालमा हुनसक्छ अब दस वर्षको जनयुद्ध माओवादी आन्दोलन मान्छे आकलन गरेका थिएनन् एक महिनामा सिद्ध्याइन्छ तिन महिनामा सिद्ध्याइन्छ सेना परिचालन सङ्कटकाल लगाएपछि बिउ मासिन्छ भन्ने त्यो त भएन किनभने इतिहासको निर्माता जनता भयो अहिले जनता तपाईँहरूसँग रुष्ट छ नि त नेपालका कम्युनिस्टहरूले केही गरेन माओवादीले केही गरेन मसँग रुष्ट हुनुपर्ने कारण केही छैन म सत्तामा छैन म सडकमा छु सडक भएन जनता रुष्ट छन् त्यो त चाहिँ खाओवादी चरित्रमा पतन भएकाहरूले जवाब दिनुपर्छ साम्यवादसम्म हिँडेको भन्ने अहिले छोरी बुहारी नाति नातिनी बिहेबोज दुनियाँ किसिमको प्रचण्डको जो चर्चा सुनिन्छ घृणास्पद छ भर्खरै उहाँले विचरा हामी तिनजना बाँचेका छौँ मेरा छोरीहरू भनेर भन्नुभयो भने विशुद्ध बाउको रूपमा ठिक छ ठिकै होला तर देशको प्रधानमन्त्री हिजोको त्यो चाहिँ के भन्दाखेरि रक्तपातपूर्ण आन्दोलनको नेताले त्यसो भन्न मिल्छ मिल्दैन त प्रचण्डले विचरा भनेर भने जो भन्नुभयो मलाई स्मरण के भयो भने पारस शाहले प्रवीण गुरुङको हत्या गर्दा गाडीले कुल्चेर चाहिँ हत्या गर्दा ज्ञानेन्द्र शाहले पनि पारस शाहलाई बिचरी भने होला नि परिणति के भयो प्रचण्डको पनि त्यही तर प्रचण्डको भनाइ छ हाम्रो परिवारमाथिको आक्रमण भनेको सिस्टममाथिको आक्रमण हो गणतन्त्रमाथिको आक्रमण हो म माथि रेणुमाथि गङ्गामाथिको आक्रमण भनेको मजदुर किसान देशभक्त आदिवासी जनजाति मधेसी मुस्लिम महिलाको दलितको चाहिँ नै मुद्दा उहाँले छोडि छोडिसकेपछि उहाँले भन्ने त्यही हो जसको कोही के भनेदेखि औचित्य छैन क्रान्तिले प्रश्न रूपमा भन्नुभयो सेकुलर राष्ट्र नेपालको नेपाली जनताको साझा एजेन्डा हो त्यसमा तपाईँको विमति छ सैद्धान्तिक रूपमा विमति छैन तर उहाँले भन्नुभयो क्रिस्चियन धर्मको विरोध गर्न मिल्दैन विरोध गर्नुलाई म कारवाही गर्छु म चुप लागेर देशद्रोही त्यसमा र यो, यो पहिचान जेलमा धम्की दिनु भएको छ पहिचानवादी आन्दोलनको जिम्मेवार एकजना कार्यकर्ता हुनुको नाताले यस सम्बन्धमा मेरो दुईवटा धारणा छ नम्बर एक आदिवासीहरूको सांस्कृतिक परम्परामाथि सैतानी आक्रमण गर्ने क्रियाकलाप चाहिँ नि इसाईहरूले बन्द गर्नुपर्छ नम्बर एक नम्बर दुई उहाँहरूले चाहिँ नि नेपाली परमेश्वर खडा गर्नुपर्छ उहाँहरूको परमेश्वर त अन्तमा त उतैतिर हो पश्चिमतिरै हो युरोप होला उता अमेरिका होला अझै डलर हो त्यसो हुनाले पहिचानवादी आन्दोलनको चाहिँ उद्देश्य सारा तत्त्व भनेको के भने हिन्दू एकाधिकार विरुद्ध लड्ने अनि फेरि त्यो इसाई थोपार्ने कोही मानिस इसाई बन्छन् भने हाम्रो आपत्ति छैन धर्मनिरपेक्षतावादी हुनुको नाताले तर ती मन्त्री भन्नेले जे भनेका छन् त्यो चाहिँ नि त्यहाँ कैफियत छ मानिसहरू शङ्का गरिरहेका छन् इसाईले खरिद गरेछ इसाईसँग बिक्री भएछ त्यो तथ्यमा त म पुग्या छैन तर त्यसरी चाहिँ नि के भन्ने टिप्पणी गर्दा के भनेदेखि चाहिँ नि अब अस्वाभाविक देखिँदैन दे सबभन्दा नोक्सान परेको आदिवासीहरू हिन्दू यो चाहिँ गोर्खाली पृथ्वीनारायण शाहको अभियानले किराँतीहरूको आदिवासीहरूको राजनीतिक रूपमा राज्य खोस्यो तर मन्जुले भन्नुभएको छ म अभिभावकको सबैको भनेर जस्टिफाई त गर्नुभयो देशको गर्नुको अभिभावक आफैले स्पष्ट पार्ने कुरा भयो मैले धेरै भन्नु छैन अब हिन्दू चाहिँ के भनेदेखि गोर्खाली अभियानले आदिवासी भित्रको किराँतीहरूको राजनीतिक राज्य सत्ता खोज्यो तर आफ्नो कुलपित्रमाथि यो आदिवासीको कुलपित्रमाथि हस्तक्षेप गरेन भने यो, यो इसाई भन्ने साम्राज्यवादी चाहिँ के भनेदेखि मेसिनरी त त्यो किराँतीहरूको त चुल्हा पुछ्छन् त्यसैलाई मन्दिर अथवा गुम्बा मान्छन् चुलै उखालेर फालिदिने यस्तो भइसकेपछि नम्बर एक आदिवासी जनजातिहरूमाथि चाहिँ यो भयानक सैतानी आक्रमण भइराखेको छ नम्बर दुईमा देशमाथि हुन्छ कि अफ्रिकाको आन्दोलनकारीहरूको चाहिँ नै हामीले सुन्यौँ इसाईहरू आए आइसकेपछि आँखा तिम्ल भने आँखा चिम्ल्यौँ हाम्रो हातमा चाहिँ आँखा चिम्लेको हातमा चाहिँ बाइबल राखिदिएँ आँखा खोल्दाखेरि हाम्रो हातमा बाइबल मात्रै यो देश उनीहरू लगिसकेका थिए त्यसो हुनाले चाहिँ नि नेपालका इसाईहरूले ने� मैले फेरि दोहोर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको सांस्कृतिक परम्परामाथिको शैतानी आक्रमण बन्द गर्नुपर्छ र चाहिँ नै नेपाली परमेश्वर खडा गर्नुपर्छ उहाँहरूको त अमेरिकन र युरोपियन परमेश्वरबाट हामी असाध्यै खतरा महसुस गर्छौँ हामी आतङ्कित छौँ र यहाँनिर त के भने प्रगतिशील यो इसाईहरूको इसाई बात इसाई अतिक्रमण विरुद्ध चाहिँ प्रगतिशील हिन्दूहरूसँग एकता अथवा सहकार्य गर्नुपर्छ भन्ने व्यक्तिगत रूपमा मलाई लाग्न लाग्न सुरु भन्छ मन्त्रीले ठिक अभिव्यक्ति दिनुभएको उपयुक्त होइन र त म यसो भन्दैछु उपयुक्त होइन उपयुक्त भएन त्यसरी त यसरी भन्नु परिरहेछ किन राजावादीहरूले चाहिँ विरोध गरिरहेछन् गणतन्त्रवादीहरूले समर्थन गरिरहेछन् प्रधानमन्त्री प्रचण्डले पनि समर्थन गर्नु काङ्ग्रेसले पनि समर्थन गरिरहेछ एमाले पनि समर्थन विरोध गरेर विरोध र किन समर्थन भइरहेछ त्यतातिर मैले गणतन्त्रको तपाईँको पक्षपाती सिस्टमको पक्षपाती पहिचान पहिचान आन्दोलन जो चलिरहेको छ म त्यहाँ संलग्न छु यो पहिचान आन्दोलन आदिवासी जनजातिहरूको पहिचान र अधि के भन्दाखेरि अधिकारको जो आन्दोलन छ त्यसको निम्ति चाहिँ यो इसाईवाद अतिक्रमण चाहिँ सैतानी अतिक्रमण योग्य छ तपाईँको चाहिँ नै भोलि प्रतिरोध गर्नुपर्ने हुनसक्छ चिनमा त तपाईँको चाहिँ सबै चर्चहरू सिजिनपिङले उखेलेर चाहिँ मिल्काए भन्ने समाचारहरू पढिन्छ एक महिनाको लागि सिजिनपिङ नेपालमा बोलाउने हो कि कि नेपालकै हामी आफै सिजिनपिङ भन्ने हो बढी निउ खोज्यो भनेदेखि चाहिँ नेपालको चर्चहरू सबै उखालेर फालिदिनुपर्छ त्यो त चिनमा गरेँ यहाँ के गर्ने भनेर हामी हामीले छलफल गर्नुपर्छ मेरो मत दुइटा मैले भनिहालेँ आदिवासी जनजातिको सांस्कृतिक परम्परामाथि शैतानी आक्रमण बन्द गर्नुपर्छ र नेपाली परमेश्वर खडा गर्नुपर्छ त्यहाँनिर चाहिँ इसाई भएर व्यक्तिगत रूपमा बस्न सकिन्छ अब उहाँहरूको चाहिँ त्यो सैतानी आक्रमण र साम्राज्यवादी दलाली चाहिँ नि के भनेदेखि इसाईहरूको जारी नै रहन्छ भने मैले फेरि दोहोर्न चाहन्छु यो हिन्दू राज्य खोज्ने ब्राह्मण के भनेदेखि अब चाहिँ अब ब्राह्मणवादी चाहिँ हरकत गर्नेहरू छ होइन प्रगति राजमाजी त सडकमा आइसक्यो त राष्ट्र संस्था चाहिन्छ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर त्यसको त हामी विरोध गर्छौँ फेरि त्यहीँनिर चाहिँ प्रगतिशील हिन्दूहरूसँग हामीले चाहिँ नै सहकार्य गर्नुपर्ने हुन सक्छ प्रगतिशील हिन्दू भनेर कसलाई भन्न खोज्नु भएको तपाईँले जो धर्मनिरपेक्षताको समर्थन गर्छ जो जातीय भाषिक सांस्कृतिक सवालमा चाहिँ समता अख्तियार गर्दछ देखा परेको छैन भोलि देखा पर्ला देखा पर्नै पनि पर्छ पर त्यसो तपाईँको विचारमा पर्यटन मन्त्रीले राजीनामा दिने कि नदि सुदन किराती त्यो चाहिँ नै अब त्यो चाहिँ नै प्रधानमन्त्री प्रणाली जो छ अब प्रचण्डले जान्नुपर्छ मैले भनेर हुँदैन प्रचण्ड जे गर्नुपर्छ त्यही गर्नुपर्छ होइन के गर्नु तर प्रचण्डको भनाइ छ सुदन क्रान्तिले जे गर्नुभयो ठिक गर्नुभयो उहाँले राजीनामा दिनु पर्दैन अब प्रतिक्रिया आइसकेको म त सुनेको छैन अब इसाईहरूको दलाली गर्ने चाहिँ अर्थमा त्यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ त्यसो हाम्रो देशमा छ नि राज संस्था फर्किने सम्भावना तपाईँ कति देख्नुहुन्छ छैन राज संस्था आउँदैन आउँदैन राजावादीहरू भनिरहेको छ हामी ल्याउँछौँ अब किनभने किनभने राजावादीहरूसँग उपयुक्त प्रकारको राजाको उम्मेदवार अथवा पात्र छैन उहाँहरू हिरो बनाउन खोज्नुहुन्छ तर चाहिँ पात्रहरू जति सुनिएका देखिएका छन् ती सबै भिलेन मात्रै हुन् शाह आइसक्नु मर्ने बेला काँक्रा के भने जस्तो उहाँ अब ज्ञानेन्द्र शाह एकजना नागरिक भएर बसेकोमा हाम्रो सम्मान छ मेरो व्यक्तिगत रूपमा अर्को के पनि छ भने नारायण नीति छोडेर देश नछोडेको त्यसमा एकदम सम्मान छ त्यो बढ्दा गर्न खोज्नुभयो भनेदेखि चाहिँ मर्ने बेलामा काँक्रा के उपहार भने जस्तो मात्रै हुन्छ उहाँले दुःख नगर्दा हुन्छ बिचरा बुढा मान्छे तर अन्य मान्छेहरू लगाइरहेछ त कमल थापा थापादिल त्यो त के हुन्छ ऋषिजी भनेदेखि त्यो संसदमा बिजिनेस भन्ने एउटा विषय छ बिजिनेस भनेको धन्दा हो के, <laughs> ने <laughs> तो तो के नेपाली त धन्दा त्यो त धन्दा गरिराखेको तिनको धन्दा फस्ट नै सम्भावना छैन हिन्दू राष्ट्र भयो भइसकेपछि त्यो हिन्दू राष्ट्रले दलितलाई के दिन्छ मजदुरलाई के दिन्छ तपाईँको किसानलाई के दिन्छ सुकुम्बासी देशभक्तहरूलाई के दिन्छ भारतको चाहिँ के भनेदेखि भारतीय हिन्दू साम्राज्यवादको चाहिँ प्रत्यक्ष उपनिवेश बनाउन बाहेक त्यसले के दिन्छ जनजातिहरूलाई त्यसो हुन धर्मनिरपेक्ष गणतन्त्र उपयुक्त छ तरै पनि यो लोकतन्त्र गणतन्त्रमा धन्दा गर्न पाइन्छ पाइने भयो क्या अनेक प्रकारका चलेकै छन् धन्दा त्यसमध्येमा साथीहरूको एउटा त्यो धन्दा होला तर नयाँ पार्टीहरूले पनि बट क्लियर गरे नि त अहिले त हिन्दू राष्ट्रकै पछिमा जान सक्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि भविष्यमा अब त्यसैको लागि बन्या होला भन्नु केही पनि छैन त्यसैको लागि घन्टी बजाउनु त मन्दिरको काम हो नि त <laughs> घन्टी <laughs> चिन्न साथीले लिए होला नि तर चाहिँ नि त्यहाँ एक मतले चाहिँ अगाडि बढ्छ भन्ने लाग्दैन त्यसो गर्न थाल्यो भने त्यो पार्टी विभाजन हुन्छ पार्टीन हुन्छ हुन्छ किन विभाजन हुन्छ भन्ने भनेदेखि उहाँहरूको पनि परमेश्वर उतैतिर हो उहाँहरूको परमेश्वर र यो हिन्दू मेल मेलखाँदैन कसरी मेल कतै न कतै कतै न कतै त्यहाँनिर दुई टुक्रा हुन्छ सबैले भनिराखेका छन् धेरैले भनेका छन् र मलाई पनि हो भन्ने लाग्छ जो अमेरिकामा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ त्यसको चुनाव चिन्ह पनि त्यहाँ चाहिँ त्यो घन्टी छ अनि त्यसको रङ पनि चाहिँ नि त्यो मिल्दोजुल्दो छ भनिसकेपछि नाभि उतैतिर हो त्यो नाभिले चाहिँ अन्तमा बाँकी राख्दैन सोरुबागले आइसक्नुभयो पार्टीको उपाध्यक्ष भइसक्नुभयो ठिकै छ राष्ट्रियता पार्टी उहाँहरूको दलको विषयमा उहाँहरूको निर्णय हो त्यो आफ्नो निर्णय गर्न पाइन्छ र उहाँहरूको चाहिँ नै के भने यो के भनेदेखि गुण र दोष भन्ने गरिन्छ गुण र दोषको आधारमा छानबिन गर्दै समीक्षा र विश्लेषण गर्दै अगाडि बढ्ने हो अहिलेसम्म सकारात्मक चाहिँ नै अनुभव गरिएको छैन किनभनेदेखि कि यो काङ्ग्रेस एमाले प्रचण्ड वैदे बाबुरामहरूले जो गलत क्रियाकलाप गर्नुभयो खाओवादी क्रियाकलाप गर्नुभयो त्यसको प्रतिक्रियाको रूपमा उहाँहरू यहाँसम्म आइपुगेका हो धेरै अगाडि बढ्ने सम्भावना छैन हाम्रो देशमा काण्डै काण्ड भइरहेछ तपाईँहरू चुप लागेर बस्नु भएको छ काण्ड त उहिले पनि हुन्थ्यो तपाईँलाई मात्र दोष दिने कुरा भएन यो सूचना प्रविधिको जो विकास भयो अनि बढी थाहा पाउन थालियो काण्डै काण्ड भनेर यस्तो त त्यो बेला पनि हुन्थ्यो र भइभयो समाजमा अन्तर्विरोधहरू हुन्छन् जनताको माझमा अन्तर्विरोधहरू हुन्छन् त्यो अन्तर्विरोध चाहिँ को क्रममा चाहिँ नै ठोक ठाक वरपर धाकेल हुने नै गर्छ खरिद बिक्री प्रकरणमा छ नि को को दोषी होला नि तपाईँलाई के, के लाग्छ अब यो पूर्वको आन्दोलनमा बढी लागि लाग्दै चाहिँ बढी समय अब केन्द्रित हुनु परेको हुनाले मलाई धेरै थाहा छैन तर जो चर्चा आएको छ घोटाला गरेका छन् तपाईँको चाहिँ नि त्यहाँ आर्थिक अपराध गरेका छन् देशद्रोही चाहिँ नि के भनेदेखिको हरकत गरेका छन् र त्यो के हो सबै कुरा अहिले मैले बुझिन सके पनि अब दालमा कालो त उहिलेदेखि थियो अहिले पनि कालो पक्कै छ यो सरकारको आयुको कुरा गर्दाखेरि प्रचण्ड र त्यो सरकार एक वर्ष कति सफल कति असफल देश र जनताको पक्षमा काम गर्न सके कि सकेन त अब अग्रगामी ढङ्गले हेर्ने हो भने त पुरै असफल यथास्थितिवादी ढङ्गले चाहिँ एक वर्ष टिक्नु भयो अब त्यसैलाई चाहिँ सफल मान्नु पऱ्यो यथास्थितिवादी ढङ्गले उहाँले के गर्नुभयो त उन्नति त्यस्तो उन्नति केही पनि डेलिभरी दिनु पऱ्यो काण्डै काण्डको पर्दाफास गर्नु पऱ्यो नक्कली भुटानी शरणार्थी प्रकरण सुन काण्ड अहिले त जी कहाँ गयो साँचो अर्थमा छानबिन गर्ने हो भनेदेखि प्रचण्ड समूहका माओवादी पनि के भन्ने प्रचण्ड निकटका सबै मन्त्रीहरू र चाहिँ नै अधिकांश सांसदहरू कारवाहीमा पर्छन् मलाई सबै थाहा छ तर प्रमाण नपुग्ला मैले बुझ्दा हाल्दाखेरि चाहिँ नि अब मन्त्रीको चाहिँ नि तलब मात्रै खाएपछि त गोपाल जस्तै चाहिँ नै सडकमा हिँड्नुपर्छ के खाने होला कहाँ बस्ने होला भनेर तपाईँ भएको थियो नि त तलब मात्र खाइयो नि त भ्रष्टाचार गरिहाल्नु तलब मात्र खाएपछि त त्यतिखेर पशुपतिको पुजारीलाई हटाइदिनु भयो तपाईँले त्यस बापत त्यसबापत मैले चाहिँ कमिसन पाएको होइन कमिसन पाउनलाई त्यसो गरे होइन भारतीय भट्टलाई हटाएर गणतन्त्र आइसकेपछि गर्नुपऱ्यो नि भन्दा नेपाली ब्राह्मण भट्ट नियुक्त गरियो तर के गर्ने एक रात पनि टिक्न सकेन परिवर्तन गर्नुपर्छ सात रात टिकाइयो सात रात टिका डाक्टर दा, विष्णु दाहालले पुस्तक लेख्नु भएको छ पशुपतिमा सात दिन त ठुलो कुरा हो फुर्ती लाएर के हुन्छ तिनको इतिहास त दुईटो कुरा पारियो फुर्दी लाउनु ठाउँ छैन सबै खान्थे त्यो पुजारीहरू मिलेर त्यहाँको भेटीघाटी संस्थागत गरियो त्यस बेला सहयोग गर्ने साथीहरूलाई म धन्यवादको रूपमा सम्झिन चाहन्छु तपाईँ पशुपतिको मन्दिरमा गएर पूजा गर्नुहुन्न अब मैले दर्शन गरेँ उन्चालिस सालमा आमासँग आउँदाखेरि पहिला मैले देखेँ हौ मैले दर्शन गरेँ दर्शन भनेको चाहिँ नि फेरि हेर्नुहुन्छ धोक्नु होइन म त्यसको सम्मान गर्छु कि हिन्दूहरूको देव बनिसकेपछि अब धर्मनिरपेक्षतामा आइसकेपछि जनताले चाहिँ नि सम्मान गर्ने आस्था प्रकट गर्छ ठाउँलाई मैले सम्मान गर्नुपर्छ तर धोक धुवार चाहिँ गरे मन्त्री भइसकेपछि त्यहाँ केही विधि विधानहरू गराउन खोजे गराए अब त्यो रुद्राक्षको मालासाला लगाइयो अरू गरिएन किनभनेदेखि म भौतिकवादी मन्दिर जानुहुन्छ घुम्नुहुन्छ तर पूजा कहिले गर्नु न तपाईँ तँ गरिएन उहिले घरमा चाहिँ नै अब कुल पूजाहरू गरियो त्यो घर व्यवहार पनि जम्मै छोडियो छोडिसके पछाडि अहिले चाहिँ नै तपाईँको अब पूजा नगरिएको धेरै वर्ष बुवा बित्नुभयो आमा बित्नुभयो दाजु बित्नुभयो दिदी बित्नु भयो अनि अलिक टुहुरा जस्तो भइयो र चाहिँ नै देशलाई बनाएरै छोड्ने यहाँ उत्पीडित वर्ग जाति क्षेत्र महिलाको राज्य सत्ता बनाएरै छोड्ने भनेर बना आउँदै गर्दा बनाउने सकिया छैन अब बनाइसकेपछि चाहिँ बना कुलपित्र पूजातिर लाग्नुपर्ने हुनसक्छ परम्पराको दृष्टिले फेरि पनि म भौतिक बाली तर एउटा प्रश्न माथि पनि खडा भएको छ क्या ठिक छ तपाईँ तपाई गाली गर्नुहुन्छ राजनीति तपाईँ सैद्धान्तिक रूपमा बहस गर्नुहुन्न र कमुनिस्टहरूको छ नि गाली गलोज गरेर खुइल्याएर मात्र तपाईँको जीवन बितिरहेको छ भन्छ पछिल्लो समय खड्ग प्रसाद ओलीले बाध्य बनाउनु भएको छ अपराधी भन्ने आतङ्ककारी भन्ने विखण्डनकारी भन्ने संविधानको जो चर्चा गरियो जे माग हामी गर्दैछौँ संविधान अनुकूलको माग गर्दैछौँ पहिचानको अर्कोले तेरो बाबुको बिरता र तेरो आमाको दाइजो हो भन्ने भनेपछि त सो बमोजिमको बोल्नु पऱ्यो नि त मेरो रहरले त होइन सो बमोजिमको नब नबोलिकन त नहुने भयो उहाँहरू क्षुद्र पाराले प्रस्तुत हुने हामी बडा भद्र पाराले प्रस्तुत हुने त्यो बढ्छ आदिवासी चलन गरेर हुँदैन अलिअलि ओली बन्नुपर्ने भएको छ होइन अहिले आएका तिनजना पात्रको म कुरा गर्न चाहन्छु राष्ट्रिय राजनीतिमा बालिन् सार्क साम्पाङ र सिकेर आऊ त रवि लामिछाने मध्ये तपाईँलाई को मनपर्छ <laughs> अब रवि लामिछानेको त नौटङ्की हो अब मनपर्ने भन्ने केही पनि छैन अब तैपनि मभन्दा उमेरमा युवा अब ठिकै छ भन्ने लाग्दै आउँदा त्यो राष्ट्रिय परिचय पत्रको सुनेपछि अब कान चिरेको जोगी होइन झन् दस ठाउँमा कान चिरेको जोरी जोगी भन्ने प्रष्टै भएको छ अरू युवाहरूले स्वतन्त्र उम्मेदवार भएर जो सेवा गरिराख्नु भएको छ एकजना मानिसले मानौ डाक्टर महावीर पुनको टिप्पणी मैले सुनेको थिएँ बालेन्द्र शाह बिजनेसम्यान हुन् त्यो टिप्पणी मलाई सही लाग्यो तर अभियान अभियन्ताको रूपमा उठेको हर्कसाङपाङ जसले श्रम अभियान त्यहाँ गरिराख्नु भएको छ त्यो ठिकै छ अब हर्क साङपाङजीको चाहिँ बिस्तारै अब परिपक्व हुँदैछ होला जे कुरामा पनि बोलिदिइहाल्ने यो चाहिँ मिलेन भन्ने मैले खबर पठाएको थिएँ पुगेकी पुगेन मेरो त भेटघाट छैन किनभने सडकमा बसेकोले बोल्ने हो त्यो सत्ता भनेपछि त्यहाँको त प्रधानमन्त्री हो नि त धरानको उहाँ त्यहाँको चाहिँ नि नगर सरकारको प्रधानमन्त्री त भइसके पछाडि सत्तामा बस्नले धेर बोल्नु हुँदैन त्यो उहाँले मिलाए सुगन्ध हुन्छ भन्ने लाग्छ त्यस्तो पहिचानको कुरा गर्दाखेरि मधेस प्रदेशको कुरा गर्दा सिके सिक्किराउत पनि आउनुभयो पछिल्लो समय उहाँले तपाईँको एजेन्डा साथ दिनुभएको छ हाम्रो भेटघाट छैन परिचय छैन र उहाँलाई सुरुमा असाध्यै शङ्कास्पद ढङ्गले हेर्ने गरिएको हो त्यस क्रममा जब इटरीमा यो कति सालतिर चाहिँ अब पौडाउ पर्नुभयो परिसकेपछि पाहाडियाले असाध्यै नकारात्मक ढङ्गले चाहिँ नि अब के भन्दा टिप्पणी लेख्न थाले मैले दिनभरि लेख्यो म त्यो बेला बिरामी थिएँ फेसबुकमा एउटा लेख्यो फेरि मलाई बेसरी गाली गर्ने फेरि एउटा त हुँदै जाँदाखेरि चाहिँ नि अब चालिस पचासवटा प्रश्न उत्तर जस्तो भयो अन्तमा मैले त्यहाँ के लेखाएको थिएँ भनेदेखि स्वतन्त्र मधेसको नारा दिने स्वायत्त मधेसको चाहिँ मा सहमति गर्ने सम्झौता गर्ने अनि त्यहाँबाट भोलि चुनाव लड्ने देशको भोलि गृहमन्त्री हुने सिगेर आएको यो हो भनेर मैले क्लोज गरेर दिएको थिएँ मेरो घर आफैले तपाईँले चाहिँ प्रचण्डसँग पनि लामो समय सँगै काम गर्नुभयो प्रचण्ड व्यक्तिगत रूपमा कस्तो नेता हो व्यक्तिगत रूपमा अब अरू धेरै नेताहरू सुनिएका छन् माओवादी आन्दोलनकै पनि अरू भन्दाखेरि अब व्यवहार कुशल नेता हो तर त्यो वैचारिक सैद्धान्तिक चाहिँ होइन मैले के भन्छु मैले बुझेको प्रचण्ड भने मार्सवादको तिनवटा सङ्गठक अङ्ग भन्ने हुन्छ दर्शनशास्त्र अर्थशास्त्र र चाहिँ नि वैज्ञानिक समाजहरू भनिन्छ यो कुनै पनि विषयमा एक घन्टा उभिएर प्रचण्डले स्कुलिङ गर्न सक्नुहुन्न उहाँसँग त्यो ज्ञान छैन ज्ञानको ज्ञान छैन ज्ञानको आयतन असाध्यै कमजोर छ सैद्धान्तिक ज्ञान अनुभव सिद्ध ज्ञान उहाँसँग केही किताबहरू पढ्नु होला तर प्रचण्डको खुबी भनेको चाहिँ संवेदनकारी खुबी हो संवेदनकारी सक्ने खुबी छ वरको पर परको वर गर्ने त्यसले लामो समय जाँदैन लामो समय जानुको लागि त प्रकाश श्रेष्ठको गीत यो पैँतिस छत्तिस सालमा रेडियोमा मैले सुनेको थिएँ रेडियो नेपालमा गहिराईमा तिमी डुब्दै नडुब डुबिसकेपछि मोती नलिएन मेरो जीवनको एउटा सिद्धान्त हो त्यो उहाँले त मोती समात्ने बेलामा उहाँले कुल्चेर हिँड्नुभयो अर्कोतिर हाम हामफाल्नुभयो पहिचान मुद्दा छोडेर चाहिँ नि ओलीको चाहिँ नि के भनेदेखि अब भाँडामा त्यो बेलाको माओवादी केन्द्रलाई चाहिँ भोट्याइदिनुभयो त्यसो हुनाले चाहिँ गहिराईमा तिमी डुब्दै नडुब डुबिसकेपछि मोती नलिए नफर्क प्रकाश श्रेष्ठको गीतको ठिक विपरीत प्रचण्ड हुन् त्यस कारणले वैचारिक सैद्धान्तिक ज्ञान प्रचण्डसँग छैन त्यसो पूर्व माओवादी सबै अहिले माओवादी केन्द्रमा जान सक्छ प्रचण्डको छाता पनि सक्दैन किनभने प्रचण्डको नेतृत्वमा माओवादी होइन त्यो त खाओवादी हो अघि पनि भन्यो फेरि मोहन वैदेश तपाईँ विप्लव अन्य नेताहरू सबै सिपी त्यो सम्भावना छैन आहुति उहाँहरू जान्नुहुन्छ भनेदेखि प्रचण्डहरूले जान्नुहुन्छ भने बिदा लिनुपर्छ जान्नुहुन्न भनेदेखि घोग्राई माग्नुपर्छ धर्मेन्द्र कोही पनि सक्दैन अहिले प्रचण्डको नेतृत्वमा अब त्यो अरूको त भन्न सकिएन अब हामी चाहिँ यो गोपाल किराँती चाहिँ प्रचण्डको नेतृत्वमा अब सम्भव छैन किनभने वर्तापतन हुनुभयो उहाँहरू अघि पनि त्यो जान परिवारको कुरा गरियो त्यस्तो निकृष्ट भइसकेपछि त कसले नेता मान्थ्यो तिन पटक प्रधानमन्त्री बन्नुभयो भने त प्रचण्ड लगातार हाम्रो दसैँपटक बन्यो भने आपत्ति छैन राजनीतिमा प्रधानमन्त्री बन्नु उपलब्धि होइन र त्यहाँ पुग्नु ठुलै उपलब्धि हो तर पुगेर गर्ने के भन्ने प्रश्न चाहिँ हाम्रो चाहिँ केही पनि गर्न सक्नु भएन त्यस्तो जनताको लागि अब आ, आ, पहिला दोस्रोचोटि प्रधानमन्त्रीले त केही गरेको हो तेस्रोमा त मैले उहाँले केही गर्नुभयो राम्रो बुझेको छैन किन फुर्सदै छैन हिजो चाहिँ नि जनजातिहरूको रगत चाहिएको बेला किराँत गणराज्य सरकार घोषणाको निर्णय गर्ने निर्देशन गर्ने आज रगत पुग्यो होला त्यसो हुनाले कोसीमा भोट हाल्न लगाउने भोट हाल्नेलाई चाहिँ नि के भनेदेखि कारबाही स्पष्टीकरण केही पनि नलिने छाडा छोड्ने त्यो भइसकेपछि अब त्यस्तो प्रचण्डको कति सेवा भइराखेको छ भन्ने मैले बुझेको छैन र बुझ्न जरुरी पनि छैन त कतै न कतै देशमा एउटै चाहिँ नि एउटै देशमा रान्ति गरिराखिएको हुनाले कतै न कतै चाहिँ नि अब त्यो एउटा सर्कल हुनसक्छ भेटघाट हुने तर चाहिँ नि प्रचण्डको नेतृत्वमा अब तपाईँको चाहिँ नि एक हुन सक्छ परिवर्तन सम्भव छ यी कम्युनिस्टै होइनन् कम्युनिस्टमा त एक भइहाल्छ नि त तपाईँको चाहिँ मार्क्सवादी लेनिनवादी लेनिनले के कि सर्वहार वर्ग एउटै हो त्यसो हुनाले एक देशमा एक मात्रै सर्वहार वर्गको पार्टी अथवा कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने यी दस्तरी बनाएर आए दस्तरी बनाएकोमा पनि अघि नै भन्यो यी पति छन् कम्युनिस्टको खोल ओड्ने अनि त्यहाँ विदेशीको दलाली गर्ने अनि सामन्त बन्न खोज्ने तपाईँको चाहिँ नि सर्वहाराको नारा दिने अनि अहिले चाहिँ अभिजातको चाहिँ के भन्दाखेरि अभ्यास गर्ने अभिजात वर्गको कसरी कम्युनिस्ट हुन सक्छन् बाबुराम भट्टराईको कम्युनिस्टै हुँदैन भन्ने छ उहाँको छुट्टै हो गोपाल किराँतीको चाहिँ कम्युनिस्ट त हुनुपर्छ चा। तर चाहिँ कम नि कम्युनिस्टले जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ कम्युनिस्टको खोल भनेर अघि नै बुवासो र भेडाको छाला भनियो जो त्यसो छन् त्यसमध्ये प्रचण्ड पनि एकजना परिसक्नुभयो त्यसो हुनाले चाहिँ हिजोको माओवादी एक ठाउँ हुन सक्दैन यो कम्युनिस्ट भन्ने एक ठाउँमा हुन सक्दैन बरु तपाईँसँग के भने मौका लिएर हामी के गरिरहेका छौँ भने देशभक्त समाजवादी लोकतन्त्रको नयाँ संश्लेषण गर्न खोजिराखेका छौँ त्यो भनेको के हो भनेदेखि पुष्पलाल श्रेष्ठको रान्तिक संश्लेषण राष्ट्रियता जनतन्त्र र रा जनजीविका रहँदै आयो बिपी कोइरालाको रान्तिक संश्लेषण राष्ट्रियता प्रजातन्त्र र रा समाजवाद रहँदै आयो त्यसले गणतन्त्रसम्म पुर्यायो तर हाम्रो माग चाहिँ नि पुरा भएन त्यसैले पुष्पलाल र बिपी कोइरालाको रान्तिक संश्लेषण संश्लेषणलाई एकीकरण एकी गर्नुपर्छ एकीकरण गर्दाखेरि चाहिँ नै तपाईँको के हुन पुग्छ भने देशभक्त समाजवादी लोकतन्त्र बन्न पुग्छ त्यसले मात्रै चाहिँ हाम्रा यी समस्याहरू हामी हल गर्न सक्छौँ हाम्रो देशमा अब व्यवस्था परिवर्तनको परीवता सम्भावना कति देखाउँछ आजको दिन ठ्याक्कै अघि बढ्नुपर्छ पछि हटेर हुँदैन पछि हट्ने हो भने त अब यलम्बरलाई किराँती भनिन्छ म राजा हुन चाहन्न त्यो दिक्क लाग्दो कुरा हो म स्वतन्त्रता भन्ने हो भने पनि किराँतीले पनि दाबी गर्छन् नि त म राजा हुन चाहन्न म एकदमै गणतन्त्रवादी हुँ अर्को लिच्पी को हो अब त्यसको पनि होला नि कोही मल्लहरू जीवितै छन् अरू के के भन्ने चाहिँ चाहिने शाहले मात्रै किन खोज्ने राजा राजतन्त्र त डाक्टर पेसल दाहाल मैले भेटेको छैन र दुई हजार पैँतालिस सालमा नेपालको इतिहास उहाँको पुस्तक पढेँ त्यो बेला स्नातकको पाठ्य पुस्तक थियो र पछि चाहिँ चाहिने त्रिसठीमा खुला भइसकेपछि मैले किनेँ फेरि पढ्दा स्नातकोत्तर तहको पाठ्य पुस्तक भएछ त्यो त्यहाँ के लेखिएको छ भने अरू इतिहासकारहरूले किराँत काललाई पौराणिक काल मात्रै भनेका छन् यथार्थमा यस आधारमा चाहिँ ऐतिहासिक काल हो भनेर डाक्टर पेसन दाहालले लेख्नु भएको छ म व्रता चाहिँ स्रोत त्यही नै लिने गर्छु तर त्यसो गर्दाखेरि चाहिँ नि अब तिनीतिहरूले चाहिँ दाबी किन नगर्ने तर कोही राजा चाहिँदैन अब चाहिँ हिजो एउटा राजा अहिले हजारौँ राजा भन्दाखेरि त्यो बेलाको वार्ड सदस्यदेखि गर्नु न चार हजार गाविसमा चार हजार इन्टु नौले कति कति राजा भए प्रधान पञ्च उप पञ्च जिल्ला पञ्चायत राष्ट्रिय पञ्चायत अहिले त के हो भनेदेखि चाहिँ नि तपाईँसँग मौका लिउँ स्थानीय तहको पुनर्संरचना गर्नुपर्छ चार हजार गाविसलाई चार हजार गाविस सरकारबाट टाढा हो पचहत्तर जिल्ला जनताबाट टाढा हो र चाहिँ नै राज्यलाई अलिक तल पुऱ्याउँ र जनतालाई अलिक माथि ल्याउँ आठ सय जिल्लाको नयाँ नेपाल निर्माण गर्नुपर्छ राज्य पुनर्संरचना संब्र मन्त्री हुँदा यो विचार ल्याइयो जिल्ला नभने पनि अन्तमा सात स्थानीय तह बनेको छ केही स्रोत साधन छ केही चाहिँ अख्तियारी त्यहाँ पुगेको छ र चाहिँ तपाईँको गणतन्त्रको स्थानीय जनसमुदायको माझमा गणतन्त्रलाई पुर्याउने भनेको त्यही आरसी जिल्लाको विचार हो प्रचण्ड र बाबुरामको बुद्धि थिएन काङ्ग्रेसले मालेको त परिराखौँ महेन्द्रले त्यो चार हजार गा पञ्चायत जो बनाए त्यसलाई गाविस बनाए खाए अनि त्यहाँ प्रचण्ड बाबुरामले त्यही थियो तर नेपाली कङ्ग्रेसको कुरा गर्छ चाहिँ काङ्ग्रेसको भविष्य छ काङ्ग्रेसले अहिलेको परिवर्तनलाई छ नि अब आत्मसात गरेर जाला कि काङ्ग्रेस ब्याक होला हिन्दू राष्ट्रको पक्षमा जाला कि राष्ट्रताको पक्षमा जाला काङ्ग्रेस त्यो जतासुकै गए पनि त्यसको खासै अर्थ सक्छ अर्थ छैन हुनसक्छ राजनीति सक्छ छेनै हुनसक्छ पार्टी देशभक्त देश समाजवादी लोकतन्त्रको राजनीतिक कार्यक्रम त्यसमा के के हो व्याख्या गर्नुपर्छ तँ छोडिदिउँ देशभक्त समाजवादी लोकतन्त्रको नयाँ राजनीतिक संश्लेषण र कार्यक्रम अब ओ, यो कोशी नाम खारेज लगायतको देशका जो तमाम चाहिँ नि समस्याहरू छन् यो समस्याहरूको चाहिँ नै समाजवादी ढङ्गले निरूपण गर्नुको लागि तेस्रो जनआन्दोलनको तयारी गर्नुपर्छ भनेर हामी छलफल गर्छौँ तेस्रो जनआन्दोलन किन लेखेका लागि त्यसमा खाले आन्दोलन मात्रै गइराख्ने तपाईँहरूले विकास नगर्ने भ्रष्टाचार भ्रष्टान्त नगर्ने सुशासनको प्रत्यक्ष जनतालाई नदिने गति भनेको आन्दोलन हुन्छ त्यस कारण होइन तपाईँको पाइसकिया सरकार बन्यो यो सरकार खारेज त जनताले त भनेका छैनन् अझै सङ्घीयता माथि नै प्रश्न उठाएको छ यो चाहिँ सात सय त्रिपन्न स्थानीय सरकार त कसैले खारेज गर्न सक्दैन अब किनभने त्यो जनताको भयो जनताको माने त्यो लोकतान्त्रिक भयो त त्यसो गर्दाखेरिको अवस्थामा पहिलो र दोस्रो जनआन्दोलनले यहाँ मजदुर किसान आदिवासी जनजाति दलितहरूको अधिकार स्थापित गर्न सकेन त्यसो हुनाले चाहिँ नि तेस्रो जनआन्दोलनको तयारी गर्नुपर्छ तपाईँले सहयोग गर्नुहुनेछ म पुरा विश्वस्त छु त्यसो शेरको भूमिका हुँदैन राष्ट्रिय राजनीति किनभने एउटा नेपाली कङ्ग्रेसको दल त उहाँहरूकै चाहिँ आलो पालो यति वर्ष कहिँले खाने यति वर्ष मैले बन्न चाहिँ सक्नुहुन्छ तर त्यसले तात्विक चाहिँ के भनेदेखि प्रगति गर्दैन देखिकै विष्ट हुनुभयो नि त तपाईँ काङ्ग्रेससँग धेरै मेरो प्रश्न छैन काङ्ग्रेस खारेज एमाले खारेज भनेर हामी माओवादी भएर अब लाओवादीको नेताहरू पनि यो भ्रष्ट भइसक्यो बराबरी भइसकेपछि नयाँ राजनीतिक शक्ति र चाहिँ तपाईँको पहिचानसहित समाजवादीहरूको नयाँ राजनीतिक शक्ति निर्माण गर्ने तेस्रो जनआन्दोलनको तयारी गर्ने संविधान पुनर्लेखन गर्ने यो सबै चाहिँ नि हल गर्ने अब तपाईँ राष्ट्रिय राजनीतिमा गुमनाममा हुन्छ नि पछिल्लो समय यो कहिले यो कहिले काहीँ हुनुपर्दो रहेछ ऋषिजी जस्तो पत्रकार साथीहरूले यो शरणार्थी भुटानीको सिलसिलामा चाहिँ एकजनाले बोलाउनु भयो सत्रवटा अन्तर्वार्ता गरियो अस्ति बैशाख जेठमा अब त्यसपछि चाहिँ नि मैले अन्तर्वार्ता चाहिँ नि अब भर्खर सुरु गरे ओलीलाई रोक्न खोज्यौँ रोक्न सकिएन उल्टै हामीलाई गिरफ्तार गरेर चाहिँ हिरासतमा राख्यो सत्तरीजना दुईजना साथीहरू अझै इलाममा र चाहिँ धनकुटामा थुनामी युवा साथीहरू हुनुहुन्छ

यो पहिचान विरोधीलाई रोक्नुपर्छ रोक्न नसके चाहिँ के भन्दा खबरदारी गर्नुपर्छ कालो झन्डा देखाउनुपर्छ भन्यो त्यसबाटै प्रेरित भएर हुनुपर्छ त मुक्का हान्ने काम चाहिँ नि त्यहाँ भयो उहाँ त्यो महेश राईलाई चाहिँ नि अब हामी सङ्घर्ष समितिले धन्यवाद दिएको छ उहाँको रिहाइको पनि म माग गर्न चाहन्छु तपाईँ मार्फत त त्यसो गर्दाखेरिको हकमा तपाईँको चाहिँ यो सबैको हल कसरी गर्ने भनेदेखि नयाँ ढङ्गले सोच्नुपर्छ अब पहिलो जनआन्दोलन दुई हजार छयालिसमा मेरै आफ्नो अनुभव म सडकमा थिएँ चैतो चौबिस गते दरबार मार्गमा अब झन्ै मारिएको संयोगले बाँचियो पुलिसले गोदेर झन्नै मारे फेरि अन्तमा चाहिँ नि एकजना पुलिस युवाले नै अब तपाईँको चाहिँ नि बचायो भनौँ त्यहाँ भित्पासम्म पुर्याएको थियो संस्कृत छात्रावाससम्म चाहिँ नि अब म सडकमा थिएँ बैसठी त्रिसठीको दोस्रो जना आन्दोलनमा तत्कालीन नेकपा माओवादीको केन्द्रीय सदस्य थिएँ अथवा पोलिस ब्युरो सदस्य थिएँ अब के भयो भनेदेखि हामी जस्तो यो चाहिँ नि श्रमिक वर्ग जाति क्षेत्र महिला र देशभक्तहरूको पक्षमा अडान लिने नैतिकता कायम गर्ने हिजो नेतृत्वमा रहेनौँ त्यसो उनीहरूले भएन अब तेस्रो जनआन्दोलनको तयारी गर्नुपर्छ अब र रच विकासको लागि आन्दोलन जनतालाई अधिकार दिने कुरा गर्नुहोस् अब आन्दोलन छ नि भसार र सुशासनको लागि गर्नुहोस् त्यो त संविधान चाहिँ जनतालाई सेवा सुविधा डेलिभरी जनता खुसी संविधानले भनेको तीन कुरा लागू गर्नु पऱ्यो नि त ऋषिजी नम्बर एक बहुजातीय बहुभाषिक बहु चाहिँ बहुसांस्कृतिक राज्य संरचना हुनुपऱ्यो नम्बर दुण 2 संविधान संविधानले भनेको चाहिँ के छ भने वर्गीय जातीय भाषिक सांस्कृतिक चाहिँ नि क्षेत्रीय र लैंगिक चाहिँ के भनेदेखि विभेद अन्त्य गरेर त्यो गर्नुपऱ्यो नम्बर 3 मा समाजवाद उन्मुख राज्य जो लेखिएको छ त्यो हुनुपऱ्यो पनि न समृद्धि त्यो भन्दा पहिला चाहिँ नै एकजना मान्छे रोइराख्नु उसको घाँटी निजोरि नि तपाईँको चाहिँ नि समृद्धि भनेको राणाकालमा राणाको समृद्धि सात सालपछि अभि के भनेदेखि त्यो त्यो मध्यम वर्ग उच्च वर्गको समृद्धि अहिले चाहिँ नि के भने अभिजात वर्गको दलालहरूको समृद्धि तपाईँलाई

एनएस चिन्ह प्राप्त शुद्ध तोरी को तेल धारा मुठच टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा